Oh, last time this motor road was not here. Now this motor was coming, maybe walking road this way. Very far, बाटो खोजेर मैले चाहिँ तिनीहरूलाई ठाउँमा पुर्याए तपाईको उमेरको साथीहरू अहिले गाउँमा के गरेर बस्छन् सबैको बिहा भइसक्यो बच्चा नि भइसक्यो कसको भयो त बच्चा चाहिँ सुनिता काशीको सबैको छोराछोरी भइसक्यो छ अब बारी बोकेर आउनेहरूले नि ए कुइरे रहेछ मरेन रहेछ भनेर हेरेर जानेहरू देखे हैन हैन मिठो छ अ अ मैले केही भएन भने पिरमा नै छैन पिरमा कति मान्ने होइन है मान्दिनँ जहाँ बस्यो कि रौसी आएर चाहिँ जहाँ भएको के खालको मान्छे यसले उडाउला त आएको छ भन्ने सोच्छन् कन्फ्युजन दिस इज कन्फ्युजन वर्ल्ड